हेलो फ्रेंड्स नमस्कार वेलकम अल अफ यू टू माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ स्टक होल्डर इक्विटी अकाउन्ट्स को कम्पोनेन्ट्स के हो त द्याट्स अ कन्ट्रिब्युटेड क्यापिटल एन्ड रिटर्न अर्निङ्स त्यस्तै फेजेस अफ डिभिडेन्ड प्रोसेस द्याट मिन्स वाट अबाउट द इम्पोर्टेन्ट डेट्स अन्डर द डिभिडेन्ड प्रोसेस एडप्टेड बाई द कम्पनीज र बिफोर द्याट हामीले चाहिँ फिचर्स अफ द कम्पनी डिस्कस गर्नुपर्ने हुन्छ साथीहरू चाहिँ नाउ बेस्ड अन दिस ब्याकग्राउन्ड let's discuss about what about the case of features of the company. अब features of the company भन्दाखेरि अब जस्तो first of all company is a legal entity. It will be it must be established as per the Company Act of a country. त्यस्तै perpetual successions. It has a limited liability. त्यस्तै artificial legal persons and the common sale. It has other important features too. These are the 5 features भन्ने बुझ्नु पर्यो. Now what about the stockholder भन्दाखेरि अब stockholder भनिसकेपछि या shareholder we can say that who have a investment in a particular company, that company, त्यसलाई हामीले shareholder भन्छौँ. So we know that we buy the stock for एउटा चाहिँ for getting dividend. And next one is that the price of stock will appreciate हुन्छ कि भनेर ओके जसलाई हामीले डिभिडेन्ड यील्ड प्लस क्यापिटल गेन भन्छौँ when we have appreciation of stock value तर घट्या छ भने क्यापिटल लस भइदिन्छ एनीवे द्याट्स द रेट अफ रिटर्न्स ओके सो अब अर्को के बुझ्नु पर्यो भने कम्पनीको सँग सरप्लस फन्ड भयो भने company will have two options. One is providing dividend to the stockholders and next one is that the buyback the issued share. Okay, up to हामी त्यसलाई buyback share भन्छौँ which is not practiced in Nepal. That means while out of Nepal भनौँ या except Nepal other countries has well practice of the buyback shares. अब रिगार्डिङ टाइप्स अफ स्टकको कुरा गर्दाखेरि वान इज द इक्विटी सेयर होल्डर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने दे आर द रियल अनर्स अफ द कम्पनी जसलाई हामीले रेसिडुअल अनर्स अफ द कम्पनी भन्छौँ दे हेभ अ रेसिडुअल क्लेम आफ्टर मिटिङ दि भनौँ न फाइनेन्सिङ कस्ट भनौँ जस्तो फर इक्जाम्पल अब तपाईँले ब्याज तिर्नुभयो creditors त्यस्तै tax to the government and even though you pay the preferred stock dividend to the preference shareholder. So whatever the earnings left जसलाई हामीले earnings available to shareholder भन्छौँ so earning after tax minus preference dividend जुन बाँकी हुन्छ that goes to the equity shareholder भन्छौँ okay. So what about the preference shareholder? Preference shareholder भन्ने बित्तिकै they have a preferential right over the equity holder भन्छौँ they will get the preference dividend. Generally they don't enjoy any voting power okay so that is the case of types of equity shares जसलाई हामीले common share र preference share भन्छौँ र concerning accounting equation को कुरा गर्दाखेरि simply for the sole proprietors या partnership को लागि we know that asset equals to liabilities plus owners equity that is the stockholder equity तर company को लागि चाहिँ asset equals to liabilities plus stockholder equity is the same तर स्टक होल्डर इक्विटी भनिसकेपछि हामी त्यो इक्विटीको कम्पोनेन्ट भन्दाखेरि इज द वान इज द कन्ट्रिब्युटेड क्यापिटल नेक्स्ट वान इज कल्ड रिटेन अर्निङ विच इज द इन्टरनल सोर्स अफ फाइनेन्स ओके अब जाउँ कि वाट अबाउट द कम्पोनेन्ट्स अफ कन्ट्रिब्युटेड क्यापिटल अन्डर कम्पोनेन्ट्स अफ कन्ट्रिब्युटेड क्यापिटल अन्तर्गत एउटा कमन स्टक अर्को चाहिँ एडिसनल पेड इन क्यापिटल जसलाई हामीले सेयर प्रिमियम भन्छौँ जस्तो कि यु क्यान सी दिस ब्यालेन्स सिट जस्तो कि हामीसँग सिम्पली एसेट छ क्यास एकाउन्ट रिसिभेबल इक्विपमेन्ट अल टुगेदर टोटल एसेट भ्यालु भनेको चाहिँ $6,60,000 वाइल लायबिलिटिजमा एकाउन्ट पेबल द्याट इज अ सर्ट टर्म डेट र अर्को टोटल लायबिलिटिज भन्दा वी डोन्ट ह्याभ द लङ टर्म डेट हियर सो इज द 55,000 वाइल अनर्स इक्विटीमा वी हेभ अ कमन स्टक वी डोन्ट ह्याभ द एनी प्रिफरेन्स सेयर that means additional paid in capital छैन हाम्रो फेरि ओके सो द्याट मिन्स रिटेन अर्निङ छ भने द्याट मिन्स कमन स्टक प्लस रिटेन अर्निङ्सलाई हामी के भन्छौँ सिम्पली इज द अनर्स इक्विटी सो टोटल लायबिलिटिज एन्ड इक्विटी भनेको 6,60,000 छ ओके नाउ let me clarify about the concept of stockholder equity accounts.
जस्तो कि हामी फाइनेन्शियल एकाउन्टिङमा सिम्पल वेमा हामी इलस्ट्रेट गर्न सक्छौँ. जस्तो फर एक्जाम्पल, assume that on January 1st 2024 a company issued 1000 shares of 100 par common stock for 120. Okay, so for these transactions हामीले एकाउन्टिङ इक्वेसनमा हाउ वी कुड show its impact. Okay, जस्तो कि 1000 into 1000 into 100 भन्ने बित्तिकै इज द 1,20,000. Okay, there will be no any liabilities by the way for the company. So स्टक होल्डर इक्विटीमा चाहिँ हाम्रो कमन स्टक 1000 into 100 each भनेको share. Okay, so is the 1 lakh. So additional paid in capital भन्नु नै कस्तो छ भने साथीहरु चाहिँ, so that is the case of 1000 shares र additions to par लाई नै हामी share premium या additional paid in capital भन्छौं. So 120 minus 100 गर्यो भने 20 भयो, 20 into 1000 that is the 20,000. Okay, यही दुईटा कम्पोनेन्टलाई हामीले सिम्पली कन्ट्रिब्युटेड क्यापिटल भन्छौं. क्लियर? अब जाउँ हामी व्हाट अबाउट द जर्नल एन्ट्री फर दिस केस. सो जर्नल एन्ट्री भन्दाखेरि क्याश वुड बी जेनेरेटेड बाइ द कम्पनी फ्रम द इस्युएन्स अफ स्टक भनिसकेपछि क्याश और बैंक अकाउन्ट डेबिट 1,20,000 टु कमन स्टक क्यापिटल भनेको 1 लाख, एडिशनल पेड इन क्यापिटल भनेको द्याट इज द शेयर प्रिमियम भनौँ इज द 20,000. ओके, अब जाउँ हामी चाहिँ व्हाट अबाउट द केस कि हाम्रो ट्रेजरी स्टक को केस डिस्कस गरौँ. एज्युम दैट on December 31st 2024 the company buyback भन्छौँ हामी is the 100 of its shares as a treasury stock for 125. company could not buy at just par. remember, par भन्दा above भयो भने बल्ल in that case stockholder could sell their stock. Okay, so that is the buyback share which we don't have the practice in Nepal. Our common stock we already calculated this 1 lakh, additional paid in capital is the 20,000. So this two sum is known as total contributed capital. त्यो भनेको कति भयो भने is the 1 lakh, this is the 1,20,000. Okay, so is the 1,20,000, 1,20,000. So retained earning would भनेको क्वेशनमै छ अरे, that's the 30,000. So our total stockholder equity भनेको कति हुन्छ भने it will be simply 1,20,000 plus 30,000, 1,50,000 भयो. So treasury stock as per this question भनेको के छ त 100 buyback at the rate of 125. So हाम्रो treasury stock भनेको मतलब that is the cash outflow to the company. buyback गर्दाखेरि जस्तो कुनै सामान किन्दाखेरि हामीले के गर्छौं, we buy while buying the goods we have to pay back the their cash गर्छौं, cash outflow हुन्छ. similarly company ले पनि buyback share गर्यो भने cash outflow would be there. So that is a 12,500. so net stockholder equity भनिसकेपछि हाम्रो कति भइदिन्छ त. so our net stockholder equity is now this is the 1,37,500. If the question is about what about the journal entry for the treasury stock, so treasury stock account debit 12,500 यही कुरो to cash account बन्छ. So this is the accounting treatment for, we can say that generally stockholder equity account components including the concept of treasury stock. अब जाउँ हामी what about the case of important dividend dates. अब what about the financial statement impact of the cash dividend. अब important date को कुरा गर्दाखेरि first of all first date is called as a declaration date जसमा चाहिँ company's board of directors announce the dividend. Okay, त्यसपछि अर्को हुन्छ ex dividend date भन्छौं. ex dividend date भन्ने बित्तिकै buyer of the stock no not entitled for dividend, ex dividend date. Okay, त्यस्तै अब seller of stock entitled for the dividend. त्यस्तै अब record date भन्छौं. company check its list या eligible shareholder who will get the dividend, eligible for getting dividend. And lastly there will be dividend payment. Whatever this process will be guided by again the company act. Okay, अब जाउँ हामी चाहिँ what about the financial statement impact for cash dividend. जस्तो कि डेट अफ डिक्लेरेसन मा हामी के बुझ्नु पर्यो भने इन्कम स्टेटमेन्ट मा चाहिँ नो इम्प्याक्ट since the board of director proposed for providing dividend. Similarly even date of payment मा पनि कुनै किसिमको इम्प्याक्ट चाहिँ हुँदैन फेरि. ओके,
अब जाउँ हामी चाहिँ व्हाट अबाउट द केस अफ ब्यालेन्स सिट. ब्यालेन्स सिटमा के हुन्छ भने डिभिडेन्ड पेबल इन्क्रिजेस डिक्लेरेसन डेटमा. ओके, सो एगेन अर्को भनेको स्टक होल्डर इक्विटीमा चाहिँ हाम्रो रिटर्न अर्निङ डिक्रिज भइरहेको हुन्छ. क्लियर? वाइल स्टेटमेन्ट अफ द क्यास फ्लोमा चाहिँ नो इम्प्याक्ट. एट द सेम टाइम एट द डेट अफ पेमेन्टमा हाम्रो ब्यालेन्स सिटमा चाहिँ पे गर्दाखेरि यो डिभिडेन्ड पेबल विल रिड्युस and the stockholder equity मा चाहिँ नो इम्प्याक्ट. वाइल स्टक होल्डर स्टेटमेन्ट अफ द क्यास फ्लोमा पनि के हुन्छ भने क्यास आउटफ्लो चाहिँ भइसकेको हुन्छ त्यतिखेर पे गर्दाखेरि. ओके, जस्तो कि अब एकाउन्टिङ इक्वेसन फर अब द्याट्स अ डिभिडेन्ड डिक्लेरेसन जर्नल कस्तो हुन्छ त एसेट इक्वल्स टु लायबिलिटिज प्लस इक्विटी. सो डिभिडेन्ड पेबल भनेको बिङ द लायबिलिटीमा हामी के गर्छौँ भने लायबिलिटी इन्क्रिज भइरहेछ यहाँ. सो वाट अबाउट द इक्विटी? इक्विटीमा चाहिँ रिटर्न अर्निङ विल रिड्युस बाई 80,000. So that is the case. 80,000 यहाँ घटिरहेछ. So that means अब हामीले when we talk about the what are the phases of dividend phases या process of the dividend payment गर्दाखेरि first of all as I explained earlier जस्तो कि date of declaration, the board of directors formally announces the dividend and creates the liability for the dividend payable. र यो केसमा तपाईले जर्नल एन्ट्री बनाउँदाखेरि simply we see that return earning account debit to डिभिडेन्ड पेबल एकाउन्ट. क्लियर? अब जाउँ हामी डेट अफ रेकर्ड जुन मैले भने डेट अफ रेकर्ड भनिसकेपछि द कम्पनी या कर्पोरेसन रेकर्ड जसलाई हामीले स्टक होल्डर लेजर पनि भन्छौँ डिटरमाइन्स इट्स स्टक होल्डर्स एज अफ डेट अफ रेकर्ड्स. द्याट मिन्स ओन्ली एलिजिबल स्टक होल्डर विल गेट द डिभिडेन्ड. सो यहाँ चाहिँ वी डोन्ट निड एनी जर्नल एन्ट्री एट दिस स्टेज. तर डेट अफ पेमेन्ट भन्दाखेरि द डेट अफ पेमेन्ट इन्डिकेट्स वेन द कर्पोरेसन विल पे द डिभिडेन्ड्स टु द स्टक होल्डर्स. त्यतिखेर हामी के गर्छौँ भने डिभिडेन्ड पेबल एकाउन्ट डेबिट टु क्यास गर्छौँ. तपाईँको लायबिलिटी यतिले घट्छ भने त्यस्तै क्यास पनि सेम एमाउन्टले घटेर हुन्छ साथीहरू चाहिँ. सो आजको होल डिस्कसनमा हामी चाहिँ सिम्पली द्याट्स स्टक होल्डर इक्विटी एकाउन्टको चाहिँ फिचर्स कम्पनीको फिचर्स भनौँ या कम्पोनेन्ट्स अफ स्टक होल्डर इक्विटी, त्यस्तै कन्ट्रिब्युटेड क्यापिटल, रिटर्न अर्निङ एन्ड वाट आर द मेन इम्पोर्टेन्ट डेट्स इन डिभिडेन्ड पेमेन्ट प्रोसिड्युर्स भन्ने डिस्कस गरेँ साथीहरू चाहिँ एन्ड देयर अकाउन्टिङ ट्रिटमेन्ट टु फ्रेन्ड्स. आशा गर्छु कि आजको कन्टेन्ट तपाईँलाई चाहिँ मन पर्यो होला. इफ आई एम एबल टु सिम्प्लिफाई द कन्सेप्ट प्लिज लाइक दिस कन्टेन्ट अल्सो एन्ड अल्सो सेयर दिस भिडियो and also subscribe my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.